नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन गौतम। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेताहरूको सत्ता लिप्साका कारण सरकार गठन भएको 3 महिनामा मात्रै मन्त्री परिषदले पूर्णता पायो। सत्ता लिप्साको राजनीतिक कुसंस्कारबाट छिटो मुक्त हुन आवश्यक। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्री देउबाको सिफारिसमा मन्त्री परिषद नियुक्ति, फेरफेर र कार्य विभाजन, नवनियुक्त मन्त्रीहरूले लिए पद तथा गोपनीयताको शपथ। 10 बुँदे सहमतिलाई निर्जीव ढङ्गले नबुझ्न एमाले महासचिव पोखरेलको आग्रह। पार्टी विभाजनको पक्षमा उभिने नेता कार्यकर्ताहरूलाई समेटेर अघि बढ्नुपर्नेमा जोड। सरकारले प्रस्तुत गरेका 2वटा विधेयक फिर्ताको प्रस्ताव प्रतिनिधि सभामा बहुमतले स्वीकृत। विधेयक फिर्ताको नेकपा एमालेको विरोध। न्याय माग्दै बाँकिएको नेपालगञ्जदेखि पैदल काठमाडौँ आइपुगेका महिला तथा अधिकार कर्मीहरूको माइती घरमा धरना। न्यायका लागि केन्द्र सरकारको ध्यानाकर्षण। यस वर्षको नोबेल शान्ति पुरस्कार 2 जना पत्रकारलाई। अभिव्यक्ति स्वतन्त्रताको आदर्शमा उभिएका सबै पत्रकारहरूको प्रतिनिधित्व गर्ने नोबेल कमिटीको भनाई। र ए डिभिजन राष्ट्रिय फुटसल लिगको उपाधि स्पोर्ट्स क्यासल फुटसल क्लब पोखरालाई। फाइनलमा शङ्खमूल फुटसल 4-2 गोलको अन्तरले पराजित। अब समाचार विस्तारमा। नेपालको राजनीति नेताहरूको सत्ता लिप्सामै केन्द्रित छ। सरकार गठन भएको 3 महिनामा मात्रै मन्त्री परिषदले पूर्णता पाउन सक्नुमा पनि नेताहरूको सत्ता लिप्सा नै प्रमुख कारण हो। जे गर्दा पनि, जस्तोसुकै पद प्राप्त गर्दा पनि नेताहरूको सत्ताभोग अझै बढ्दै गएको छ। सत्ता गठबन्धनमा रहेका दलहरूबीच मन्त्रालयको संख्या अनि महत्त्वपूर्ण मन्त्रालय हत्याउन आफ्नै दाउपेचले 3 महिनामा बल्ल सहमति भएको हो। पछिल्लो समय मन्त्री बन्न पैसाको समेत मोलमोलाई हुने गरेको विश्लेषण पनि हुन थालेको छ। यस्तो राजनीतिक कुसंस्कारबाट जति सक्यो त्यति छिटो मुक्त हुनुपर्ने अवस्था आइसकेको छ। पछिल्लो समय राजनीतिक चुनौती भनेकै नेताहरूको सत्ता लिप्सा बन्न पुगेको छ। जे गर्दा पनि, जस्तोसुकै पद प्राप्त गर्दा पनि नेताहरूको सत्ता भोग मेटिन सकेको छैन। वर्तमान सरकार गठन भएको झण्डै 3 महिना हुनै लाग्यो। अहिलेसम्म सत्ता गठबन्धनमा रहेका दलहरूबीच कति मन्त्रालय पाउने भन्ने विषयमा आफ्नै दाउपेच थिए। ठूलो रस्साकस्सीका बीच कसले कति मन्त्रालय पाउने भन्ने बारे टुङ्गो त लाग्यो, तर कुन पार्टीले मालदार मन्त्रालय पाउने भन्ने नेताहरूको असन्तुष्टि कायमै छ। ती मालदार भनिने मन्त्रालयमा कस्तो मन्त्री पठाउने भन्ने कहिले पनि छलफल हुँदैन। योग्य व्यक्तिलाई मन्त्री बनाउने विषयमा कसैको ध्यान जाँदैन। चाप्लुसीमा माहिर कार्यकर्ता नै मन्त्रीका लागि योग्य ठहरिन्छन्। त्यसमाथि पछिल्लो समय मन्त्री बन्न पैसाको समेत मोलमोलाई हुने गरेका समाचार आइरहेकै छन्। यस अर्थमा देश र जनता जस्तोसुकै कठिन परिस्थितिबाट गुज्रदा पनि सत्ताको बागडोर सम्हालिरहेका नेताहरूले भने नाफा र नोक्सानको राजनीतिक खेल मात्र खेलिरहेका छन् भन्ने पुष्टि हुन्छ। दलका प्रमुख नेताहरू सरकार गठन भएदेखि अहिलेसम्म देश र जनता कस्तो अवस्थामा छन्, अब कसरी अघि बढ्ने, निराश भएका जनताहरूमा सरकार परिवर्तन भएको अनुभूति कसरी गराउने भन्ने बारे एकपटक पनि छलफल भएको छैन। देउबालाई सर्वत्र असफल भन्दै हिँड्ने रामचन्द्र पौडेलसँग कङ्ग्रेसभित्र र जनताका लागि खास एजेन्डा छैनन्। पछिल्लो 1 दशक त रामचन्द्र पौडेल देउबालाई असफल तुल्याउनमै खर्च गरे। कङ्ग्रेसभित्र सदाबहार असन्तुष्ट पात्रको रूपमा पौडेल सधैँभरि चित्रित छन्। 17 पटकसम्म प्रधानमन्त्री पदको उम्मेद्वार बनेका पौडेलले कङ्ग्रेस नेतृत्वको सरकार हुँदा देश र जनताका लागि के गर्ने भनेर कहिले पनि एजेन्डा पेश गर्न सकेनन्। अहिले पनि पौडेलको चरम असन्तुष्टि आफू आफ्नो गुटबाट धेरैजना मन्त्री बन्नुपर्छ भन्ने नै हो। माओवादी केन्द्रभित्र पार्टी अध्यक्ष पुष्पकमल दाहाल पछिल्लो 30 वर्षदेखि एकछत्र राज गरिरहेका छन्। 2064 पछि 2 पटक प्रधानमन्त्री बनेका दाहालले 15 वर्षदेखि सत्ताको चाबी
जिम्मेवारी आफ्नो हातमा राखेका छन्। धेरजसो सरकारको आयु दाहालले चाहँदासम्म रहने अवस्था छ। आफू निकट नेता कार्यकर्ताहरूलाई राज्यका महत्त्वपूर्ण पदमा पुर्याउन सफल दाहालले चाहेको भए देश परिवर्तन गर्न सक्ने अवसर बारम्बार प्राप्त गरेका छन्। तर आज राजनीतिक वृत्तमा सबैभन्दा बढी असन्तुष्ट पात्रको रूपमा दाहाल नै देखिएका छन्। हिजोसम्म ओलीसँग चर्को असन्तुष्टि राख्ने दाहाल आज अलग भएर आफ्नै पहलमा सरकार परिवर्तन गर्दा पनि सन्तुष्ट छैनन्। पछिल्लो समय आफ्नै पार्टीका नेता कार्यकर्ताको खोइरो खनिरहेका छन्। ओलीले प्रतिगमन गर्यो भनेर सरकार परिवर्तन गर्न रणनीतिक ढङ्गले खटिएका दाहाल आज अग्रगमनका कुरा समेत गर्दैनन्। दाहालले चाहने हो भने अहिले पनि देश र जनताका लागि धेरै गर्न सक्छन्। यता माधव कुमार नेपालको गठबन्धनप्रति नै असन्तुष्टि देखिएको छ। सरकारमा मन्त्रीको भागभण्डा लगाउँदा आफ्नो हिस्सामा कम मन्त्रालय परे भन्ने नेपालको असन्तुष्टि छ। हिजो आफ्नै पार्टीभित्र अपमान भयो भने नेपालको केही वर्तमान गठबन्धनबाट झन् ठुलो अपमान त भएन? सोचनीय विषय छ। माधव कुमार नेपालले अहिले गठबन्धन मार्फत काम गरेर देखाउन सक्ने ठूलो सम्भावना छ। तर नेपालको गुनासो पनि शक्तिशाली मन्त्रालय पाएन भन्ने नै छ। हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति जनताका थुप्रै अपेक्षा थिए, तर ओलीले जनताको चाहना अनुसार काम गर्न सकेनन्। नेपाली राजनीति असन्तुष्ट पात्रहरूले भरिएको छ। सत्ताभोगी नेताहरूको झुन्डले कहिले पनि जनभावना अनुसार काम गर्न सकिरहेको छैन। आफ्नो दुनो सुझ्याउन उद्यत नेताहरू अहिले पनि सत्ताकै लुछाचोडीमा व्यस्त छन्। उनीहरूको ध्यान मालदार मन्त्रालयतिर छ। यस्तो प्रवृत्ति र यस्ता पात्रहरूबाट देशले निकास पाउँछ भन्ने कुरा कल्पना सिवाय केही होइन। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदलाई पूर्णता दिनुभएको छ। प्रधानमन्त्री देउवाले शुक्रबार 25 सदस्यीय मन्त्री परिषद विस्तार गर्नुभएको हो। नवनियुक्त मन्त्रीहरूले शुक्रबार नै राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष शपथ ग्रहण गर्नुभएको छ। प्रधानमन्त्रीले विस्तार गरेको मन्त्री परिषदमा बालकृष्ण खाँडले गृह, ज्ञानेन्द्र बहादुर कार्कीले सञ्चार तथा सूचना प्रविधि, पम्फा भूषालले ऊर्जा जलस्रोत तथा सिँचाइ, राजेन्द्र प्रसाद श्रेष्ठले सङ्घीय मामिला तथा सामान्य प्रशासन र विरोध खतिवडाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। त्यसै गरी अर्थमा जनार्दन शर्मा, रक्षामा मिनेन्द्र रिजाल, खानेपानीमा उमाकान्त चौधरी, परराष्ट्रमा नारायण खड्का, भौतिक पूर्वाधार तथा यातायातमा रेणु कुमारी यादव, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा प्रेम बहादुर आलेले जिम्मेवारी पाउनु भएको छ। त्यसै गरी दिलेन्द्र प्रसाद बडुले कानुन, न्याय तथा संसदीय मामिला, देवेन्द्र पौडेलले शिक्षा, विज्ञान तथा प्रविधि, महेन्द्र राय यादवले कृषि तथा पशुपक्षी विकास, उमा रेग्मीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक, शशि श्रेष्ठले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र रामकुमारी झाँक्रीले शहरी विकास मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। प्रधानमन्त्री देउवाले उद्योग, वाणिज्य तथा आपूर्तिमा गजेन्द्र बहादुर हमाल, वन तथा वातावरणमा राम सहाय प्रसाद यादव, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा कृष्ण कुमार श्रेष्ठ, युवा तथा खेलकुद मन्त्रालयमा महेश्वर जंग गहतराजलाई मन्त्री नियुक्त गर्नुभएको छ। त्यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राज्य मन्त्रीको जिम्मेवारी उमेश श्रेष्ठलाई दिनुभएको छ भने स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीमा भवानी प्रसाद खापुङ र शिक्षा, विज्ञान तथा प्रविधि राज्य मन्त्रीमा बोधमाया कुमारी यादवलाई नियुक्त गर्नुभएको छ। प्रधानमन्त्री देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार थप 16 मन्त्री र 2 राज्यमन्त्री नियुक्त गर्नुभएको छ। गठबन्धनका दलहरूबाट समग्र नेपाली काङ्ग्रेसले प्रधानमन्त्री सहित 9 मन्त्री र 1 राज्यमन्त्री, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले समान 5-5 मन्त्री र 1 राज्यमन्त्री पाउँदा जनता समाजवादी पार्टीले 4 मन्त्रालय पाएको छ।
गठन भएको 89 दिनपछि शेरबहादुर देउवा नेतृत्वको सरकारले शुक्रबार मन्त्री परिषदलाई पूर्णता दिएको छ। सरकार गठन भए पश्चात मन्त्री परिषदलाई पूर्णता दिन झण्डै 3 महिना लगाएको भन्दै देउवा सरकारको व्यापक आलोचना बीच बल्ल त्यो काम पूरा भएको छ। आयु मुस्किलले 1.5 वर्ष रहेको अवस्थामा अब सरकार कसरी अगाडि बढ्छ भन्नेमा सबैको चासो छ। सरकार गठनमा भएको कमजोरी स्वीकार गर्दै अबको दिनमा जनताको भावना अनुरूप काम गर्नुपर्ने बेला आएको नवनियुक्त भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठ बताउनुहुन्छ। पूर्णता पाउनको लागि जुन ढिलो भयो त्यो हुनुहुन्न थियो भन्ने मेरो पनि मान्यता हो र आगामी दिनमा चाहिँ जनपक्षीय कामहरू गर्नको लागि कहीँ कतै चाहिँ सम्झौता गर्नु हुँदैन, दृढताका साथ जनपक्षीय काम गरेर जानु पर्दछ। त्यसो भइसकेपछि जनताको विश्वास चाहिँ जित्न सकिन्छ भन्ने नै हो। जनताले परिवर्तनको अनुभूति गर्ने गरेर काम गर्न सक्यो भनेदेखि जनताले आज गरेन गाली गर्छ, त्यसलाई सकारात्मक ढङ्गले लिने। गठबन्धन पक्षले जति नै उदारता देखाउन खोजे पनि व्यक्तिगत स्वार्थका लागि सत्ता परिवर्तनको खेल खेलेको र राजनीतिक अस्थिरता निम्त्याएको आरोप प्रमुख प्रतिपक्ष दलले लगाउँदै आएको छ। यो 3 महिनाको अवधिमा सरकारले सुधार्ने भन्दा पनि बिगार्ने काम बढी गरेकाले जनताका लागि केही काम गर्ने आशा गर्न नसकिने नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेमाङको दाबी छ। सरकार विस्तार समेत गर्न नसकिरहेको अवस्था हो। यो त टिप्पणी गर्नु पनि लाज हुने कुरा होइन र। त्यसकारणले सरकार विस्तारसम्म गर्न नसक्ने साथीभाइहरूको बारेमा कामको बारेमा के टिप्पणी गरौँ? एउटा सिङको पनि भाँच्न सक्नुभएको छैन, सरकार विस्तार गर्न सक्नुभएको छैन, 3-4वटा काम साह्रै उल्टो काम गर्नुभएको छ। त्यसलाई लिएर इतिहासमा उहाँहरूले जवाफ दिनुपर्ने स्थिति छ। केपी ओली नेतृत्वको सरकार ढालेर नयाँ सरकार बनाएपछि देश र जनताको भन्दा पनि गठबन्धनका दलहरू आफ्नो भविष्य र सरकारमा संलग्न हुने विषयमा चिन्तित रहेको आरोप लाग्दै आएको थियो। तिनै उल्झन र सरकारका अलोकप्रिय कार्यशैलीले गर्दा बल्ल बल्ल पूर्णता पाएको सरकारले सोचे अनुरूप काम गर्न नसक्ने विश्लेषण भएको छ। हरेक चाहिँ राजनीतिक पार्टीहरू नै पार्टीभित्रकै पूर्णता र चाहिँ बलियो बनाउने किसिमको कुराहरूमा चाहिँ अब अहिले कमजोरी भएको चाहिँ देखिन्छ। चाहिँ अब उनीहरू चाहिँ अब सिधै चाहिँ देशको चाहिँ एउटा चाहिँ विकासको चाहिँ गतिमा जानुभन्दा पनि पार्टी चाहिँ चाहिँ बलियो कसरी बनाउने भन्ने किसिमको कुराहरूमा नै उनीहरू अगाडि जाने देखिन्छ अहिले चाहिँ वातावरण। त्यसैले चाहिँ देशको खास चाहिँ डेभलपमेन्टको चाहिँ पक्षमा चाहिँ यो चाहिँ सुस्तै चाहिँ किसिमको चाहिँ अवस्था चाहिँ रहन्छ भन्ने मलाई लाग्छ। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनेदेखि फिर्ता लिने, गठबन्धनकै दलहरूमा राजनीतिक अस्थिरता आउने, मन्त्री परिषद भागबण्डाको विषयमै सहमति बन्न नसक्ने जस्ता 3 महिने अस्थिरताले पनि सरकारको कार्यक्षमताप्रति नैराश्यता छाएको छ। देशको राजनीति यथास्थितिमै चलिरहे 1.5 वर्षपछि निर्वाचनमा जानुपर्ने बाध्यताले पनि सरकारलाई जनताप्रति वफादार हुनुपर्ने आवश्यकता छ। देउवा नेतृत्वको पूर्ण सरकारले जनभावना अनुरूप काम गर्न सक्ला कि नसक्ला त्यो भन्ने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सुजन चालिसे, राजनीतिक ब्युरो। नवनियुक्त शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नका लागि आफ्नो प्रयत्न रहने बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्दै मन्त्री पौडेलले शिक्षा क्षेत्रमा देखिएका समस्या समाधान गर्दै आमूल परिवर्तनका लागि आफ्नो प्रयत्न रहने बताउनु भएको हो। उहाँले आफूले देश र जनताको पक्षमा शिक्षा क्षेत्रबाट हुनुपर्ने काम गर्ने र अहोरात्र खटेर परिणाम निकाल्ने शैक्षिक क्षेत्रबाट हुनुपर्ने कामहरूको निम्ति अहोरात्र खटेर परिणाम निकाल्ने प्रयत्न गर्नेछु। शिक्षा क्षेत्रमा हजुरले केले प्राथमिकता? भर्खरै पढ्दै कमाउँदै भन्ने एक प्रकारको कार्यक्रम नेपाल सरकारले प्रस्तुत गरेको छ। त्यसको साथसाथै शैक्षिक बेरोजगार र शिक्षा क्षेत्रमा देखा परेका समस्याहरूको आमूल सुधारको निम्ति अधिकतम चाहिँ प्रयत्न गर्ने मेरो लक्ष्य रहनेछ। उहाँले शैक्षिक बेरोजगारको समस्या समाधानका निमित्त आफ्नो अधिकतम प्रयत्न रहने उल्लेख गर्नुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवाले जनताको अपेक्षा अनुसार काम गर्न नवनियुक्त सबै मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। मन्त्री परिषदलाई पूर्णता दिए लगतै सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकमा बोल्दै प्रधानमन्त्री देउवाले मुलुकको आवश्यकता अनुसार उत्साह र इमानदारिताका साथ जनताको अपेक्षा अनुसार काम गर्न नवनियुक्त मन्त्रीहरूलाई निर्देशन दिनुभएको हो। त्यस अवसरमा उहाँले नवनियुक्त मन्त्रीहरूको कार्यकालको पूर्ण सफलताको कामना समेत गर्नुभएको नवनियुक्त सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। त्यसैगरी मन्त्री परिषद बैठकले सार्वजनिक खर्चलाई मितव्ययी र प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2078लाई स्वीकृत गर्ने र मन्त्री परिषदका समितिहरूलाई पुनर्गठन गर्ने निर्णय पनि गरेको छ। र प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2078लाई स्वीकृत गर्ने मिति 2078-5-25 गठित मन्त्री परिषदका समितिहरू पुनर्गठन गर्ने नेपाल सरकारको प्रवक्तामा माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई तोक्ने। यसैबीच सरकारका प्रवक्ता कार्कीले नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमाल नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउवाले नियुक्त गर्नुभएको बताउनु भएको छ। उहाँले नवनियुक्त मन्त्री हमाललाई प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरासँग जोडेर आएको समाचारमा कुनै सत्यता नरहेको बताउनुभयो। प्रवक्ता कार्कीले हमालले नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको तर्क समेत गर्नुभयो। नेकपा एमालेमा महासचिव ईश्वर पोखरेलले 10 बुँदे सहमतिलाई निर्जीव ढङ्गले नबुझ्न आग्रह गर्नुभएको छ। महासचिव पोखरेलले 10 बुँदे सहमतिलाई जीवन्त बनाउने र पार्टी विभाजनको विपक्षमा दृढतापूर्वक उभिने नेता कार्यकर्ताहरूलाई समेटेर पार्टीलाई अघि बढाउनु पर्ने पनि स्पष्ट पार्नुभयो। पार्टी निकट नेपाल बुद्धिजीवी परिषदले शुक्रबार ललितपुरको च्यासल स्थित तुलसी लाल स्मृति प्रतिष्ठान भवनमा आयोजना गरेको एक कार्यक्रममा उहाँले पार्टी विभाजनको विपक्षमा दृढतापूर्वक उभिएका क्रियाशील नेता कार्यकर्ताहरूलाई समेटेर लैजाँदा मात्रै 10 बुँदे सहमतिको जीवन्त कार्यान्वयन हुने दावी समेत गर्नुभयो। क्रियाशील हुने जो कोही साथी, चारैवटा कालखण्डका जो साथी छन् सबैलाई समेटेर लिएर जाने हो। त्यसको मापदण्ड आधार चाहिँ के हो त भन्दा क्रियाशील हुनु पर्यो, पार्टीको पक्षमा दृढतापूर्वक उभिनु पर्यो। यसो भइसकेपछि हामी सबै साथीहरूलाई समावेश गरेर लिएर जान सक्छौँ। 10 बुँदेलाई निर्जीव गरेर त्यो निमोठेर बुझ्नु हुँदैन। 10 बुँदेलाई सृजनात्मक ढङ्गले जीवनसहित बुझ्नु पर्यो। यस हिसाबले जानुपर्छ। महासचिव पोखरेलले आर्थिक समृद्धि र विकासमा सघाउ पुर्याउने गरी थिङ्क ट्याङ्कको भूमिका निर्वाह गर्न पनि पार्टी निकट बुद्धिजीवीहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा एमालेका सचिव गोकर्ण विष्टले अध्यादेशको विरोध गर्ने माधव नेपालले सोही अध्यादेशको सहारा लिएर पार्टी विभाजन गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। कानुनी हिसाबले, नैतिक हिसाबले, कुनै पनि हिसाबले कमरेड माधव नेपालले गरेको दल विभाजनको कुरा कुनै पनि हिसाबले औचित्यपूर्ण हुन सक्दैन र कसैले पनि समर्थन गर्न सक्दैन। सचिव विष्टले आफूहरूले माधव नेपाललाई पार्टी विभाजन गर्न कहिले नभनेको पनि पटक पटक दोहोऱ्याउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
सरकारले संघीय निजामती सेवा विधेयक 2075 संसदबाट फिर्ता लिएको छ। मन्त्री परिषदको असोज 19 गतेको बैठकले संघीय निजामती सेवा विधेयक 2075 फिर्ता लिने निर्णय अनुसार प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्रीको रूपमा ज्ञानेन्द्र बहादुर कार्कीले राखेको संघीय निजामती सेवा विधेयक 2075 फिर्ता लिने प्रस्ताव प्रतिनिधि सभाको बहुमतले स्वीकृत गरेको हो। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने असन्तुष्टि जनाएको छ। 2075 सालमा दर्ता भएको विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा लामो समय अड्केर सभाको पूर्ण बैठकमा पेश भएको थियो। यो विधेयक नहुँदा प्रदेश सरकारले प्रदेश निजामती सेवा सम्बन्धी कानुन बनाउन पाएका छैनन्। संघीय निजामती सेवा विधेयक फिर्तामा एमाले आपत्ति जनाएको छ। यो अहिले जे भएको छ त्यो एकदम बेठिक भइरहेको छ। लामो समय समितिमा छलफल यहाँले देखिराख्नु भएको छ। निजामती विधेयक बल्ल बल्ल संसदमा प्रवेश गर्यो, संसदमा यतिन्जेल रह्यो। अब अहिले आएर त्यसलाई फिर्ता लैजाने भनेर सरकारले फिर्ता लिने काम यो साह्रै बेठीको उल्टो काम। संघीय निजामती सेवा विधेयकमा राज्य व्यवस्था समितिमा करिब 1.5 वर्षको छलफल पश्चात थुप्रै परिमार्जन संशोधन प्रस्ताव गरिएको थियो। मुख्यतः निजामती सेवाका आधारभूत सिद्धान्तको व्यवस्था, निजामती कर्मचारीको जिम्मेवारी र दायित्व, आन्तरिक प्रतियोगिताबाट हुने पदपूर्ति हटाउने, अन्तर्तह प्रतियोगिताबाट राजपन्त्र अङ्कित द्वितीय र प्रथम श्रेणीको पश्चात क्रमशः 20 र 10% पदपूर्ति व्यवस्था, खुल्ला प्रतियोगिताबाट प्रवेश गर्ने पुरानो सेवा अवधि नजोडिने व्यवस्था प्रस्ताव समावेश गरिएको थिए। मुख्यतः निजामती सेवाका आधारभूत सिद्धान्तको व्यवस्था, निजामती कर्मचारीको जिम्मेवारी र दायित्व, आन्तरिक प्रतियोगिताबाट हुने पदपूर्ति हटाउने, अन्तर्तह प्रतियोगिताबाट राजपन्त्र अङ्कित द्वितीय र प्रथम श्रेणीको निश्चित पदमा क्रमशः 20 र 10% पदपूर्ति व्यवस्था, खुल्ला प्रतियोगिताबाट प्रवेश गर्नेको पुरानो सेवा अवधि नजोडिने व्यवस्था प्रस्ताव समावेश गरिएका थिए। नेकपा एमाले निरन्तर संसद अवरुद्ध गरेकाले विधेयक फिर्ता लिन बाध्य भएको सत्तारूढ दल नेपाली कांग्रेसका नेता दिलेन्द्र प्रसाद बडुको तर्क छ। प्रमुख प्रतिपक्षले यति ठुलो अवरोध गरिरहेको छ, लगातार अवरोध गरिरहेको छ कि संसदलाई सुचारू हुन नदिने, राज्य सञ्चालनमा जरुरी कानुनहरू पास गर्न नदिने, जनताका जल्दाबल्दा समस्याहरूलाई जनताका माझमा पुर्याउन नदिने, वातावरण नबनाउने, यो जनताप्रतिको उत्तरदायित्व, संसदप्रतिको उत्तरदायित्व बिर्सेर जसरी गैर ढङ्गले गैर उत्तरदायी ढङ्गले प्रमुख प्रतिपक्षले जुन अवरोध खडा गरिरहेको छ त्यसको परिणाम त्यसकारण गर्नु। एमाले गैर जिम्मेवार ढङ्गले संसद अवरुद्ध पारेपछि सरकारले विधेयक फिर्ता लिएर अध्यादेशको सहारा लिनुपर्ने अवस्था आएको उहाँको दाबी छ। अहिले संसदबाट फिर्ता भए पनि फेरि परिमार्जन गरेर पास गराउन सकिने राज्य व्यवस्था तथा सुशासन समितिकी सभापति शशि श्रेष्ठको भनाइ छ। दलहरू मिलेर यो विधेयकको अर्जेन्सीलाई मध्यनजर गरेर पास गर्नतर्फ लाग्नु पर्दथ्यो। यतिका समय चाहिँ नगर्नु यो एउटा चाहिँ दुःखको पक्ष आफ्नो ठाउँमा छ। र अर्को कुरो के हो भने सरकारलाई संविधानले नै अध्यादेश ल्याउने सुविधा त दिएको छ, तर त्यो अध्यादेश कुन बखत ल्याउने, के बेलामा ल्याउने, त्यो दिएको सुविधाको चाहिँ सदुपयोग गर्ने कि दुरुपयोग गर्ने, त्यो विषय चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्दछ। संघीय निजामती कानुनले बसाल्ने जगमा नै प्रदेश र स्थानीय सेवा सम्बन्धी कानुन बन्ने भएकाले यो विधेयक निकै महत्त्वपूर्ण छ। त्यसैले सरकारले निजामती सेवालाई सक्षम, सबल, प्रतिस्पर्धी, जवाफदेही र सेवागाही प्रति जिम्मेवार व्यावसायिक सेवा बनाउन यो विधेयकलाई प्राथमिकता दिनु अत्यन्तै जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। बाँकेमा घरेलु हिंसाद्वारा मारिएका ननकुन्नी धोबी र निर्मला कुर्मीको हत्यारालाई कारवाहीको माग गर्दै पीडित परिवार पैदल नेपालगञ्जदेखि काठमाडौँसम्म आएर धरनामा बसेका छन्। बाँकेमा 2 महिलाहरू ननकुन्नी धोबी र निर्मला कुर्मीको परिवारकै मिलोमत्तोमा हत्या गरिएको भए पनि स्थानीय प्रहरी प्रशासनले मुद्दा दर्ता गर्न आलटाल गरेको र दोषीलाई पक्राउ नगरेको भन्दै पीडित परिवारले कारवाहीको माग गरी असोज 1 गतेदेखि नेपालगञ्जबाट पैदल यात्रा गरेको हो। पीडित परिवारले दोषीलाई कारवाही गर्न तथा दोषी उप कारवाही प्रक्रिया अगाडि नबढाउने जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी श्याम कृष्ण अधिकारी र डीएसपी मधुसूदन न्यौपानेलाई विभागीय कारवाही गर्न माग गर्दै काठमाडौँ स्थित माइती घर मण्डलामा धरना सुरु गरेका छन्। इस दिन धरना भी रखा गया, वहाँ भी ना सुनी सीडीओ साहब। बाद में हम लोगों ने काठमांडू पैदल यात्रा 1 गते से
ननकुनी धोबीका भाइ बाँके प्रहरी प्रशासनले हत्या भएको व्यक्तिलाई आत्महत्या गरेको भन्ने झुटो रिपोर्ट बनाएको र मुद्दा दर्ता गर्न जाने पीडित तथा महिला अधिकार कर्मीलाई दुर्व्यवहार गरेको राष्ट्रिय महिला अधिकार मञ्चकी केन्द्रीय सदस्य सकिना तेलीले दावी गर्नुभएको छ। स्थानीय प्रशासनले दोषीलाई नपक्रेको र ननकुनी धोबीको मुद्दा दर्ता नभएको कारणले हामीले यो भदौ 13 गतेदेखि लिएर 31 गते भदौ 31 गतेसम्म हामी बाँके जिल्ला प्रशासन कार्यालय अगाडि धरना बसेका थियौँ। 19 दिने धरना बसेका थियौँ। धरना बसेको 5 दिनमा ननकुनी धोबीको मुद्दा दर्ता भयो। स्थानीय प्रशासनले दोषीलाई कारवाही गर्न आलटाल गरेको तथा पीडितको कुरा नसुनेका कारण पैदल यात्रा हुँदै काठमाडौँसम्म आएर न्याय माग्नु परेको उहाँले बताउनुभयो। नेपाली कांग्रेसले मन्त्रीको नाम टुङ्गो लगाउन नसकेपछि लुम्बिनी प्रदेशमा शुक्रबार हुने भनिएको मन्त्री परिषद विस्तार सरेको छ। नेपाली कांग्रेसबाट माकेका सुरेन्द्र हमाल र रूपन्देहीका बसिउद्दिन खाँलाई मन्त्री बनाउने विषयमा पार्टीमा सहमति जुटे पनि थप 1 मन्त्री र 2 राज्य मन्त्रीमा सहमति जुट्न नसकेको हो। शुक्रबार मन्त्री परिषद विस्तार गर्ने मुख्यमन्त्री कुलप्रसाद केसी तयारीमा धक्का लागेको छ। वन वातावरण तथा भू संरक्षण मन्त्रीमा हमाल र शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्रीमा खाँलाई पठाउने विषयमा कांग्रेसभित्र सहमति छ। तर 1 जना मन्त्री र 2 जना राज्य मन्त्रीका लागि कांग्रेसमा आकांक्षी धेरै भएपछि प्रदेश संसदीय दलले मन्त्री हुने नेताको नाम टुङ्गो लगाउन नसकेको बताइएको छ। अब मन्त्रीको नाम केन्द्रबाट टुङ्गो लगाउन अनुरोध गर्दै कांग्रेसको एक प्रतिनिधि मण्डल राजधानी नै आउने भएको छ। 13 मन्त्रालय रहेको लुम्बिनी प्रदेशमा यसअघि मुख्यमन्त्री सहित माओवादीका 2, कांग्रेसका 1, जसपाका 3 र स्वतन्त्र 1 गरी 7 सदस्यीय मन्त्री परिषद गठन भएको छ। जसपाले भौतिक पूर्वाधार, श्रम, रोजगार तथा यातायात, कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय पाएको छ। काठमाडौँ महानगरपालिकाले दशैं लगायतका चाडपर्व लक्षित कोभिड विरुद्धको खोप कार्यक्रम सुरु गरेको छ। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागका विभागीय प्रमुख हरि कुँवरले दशैं लगायतका चाडपर्वलाई लक्षित गरेर 18 वर्ष माथिका सबै उमेर समूहका नागरिकहरूलाई कोभिड-19 विरुद्धको भेरोसेल खोप लगाउने कार्यक्रम शुक्रबारबाट सुरु गरिएको जानकारी गराउनु भएको हो। 3 दिनसम्म चल्ने यो खोप महानगरपालिकाका अन्तर्गत को 32 वटा वडाको 34 स्थानबाट लगाउन पाउने व्यवस्था गरिएको छ। जुन चाडपर्व लक्षित खोप कार्यक्रम जुन भेरोसेल जुन लगाउने कार्यक्रम सुरु गरेका छौँ र यो चाहिँ 18 वर्षभन्दा माथि सबै उमेर समूहकालाई दिनको लागि काठमाडौँ महानगरपालिकाभित्र 32 वडामा खोप केन्द्र, कुनै कुनै वडामा 2 वटा पनि छन् र 34 वटा खोप केन्द्रबाट आज भोलि पर्सि 3 दिन चाहिँ यस जुन भेरोसेल खोप कोभिड-19 को विरुद्धमा लगाउने कार्यक्रम रहेको छ। महानगरपालिकाले बिरामी नागरिकहरूलाई भने लाइन नबसी सो खोप लगाउने व्यवस्था मिलाइएको जानकारी गराएको छ। स्वास्थ्य विभागका विभागीय प्रमुख कुँवरले बिरामीहरूका लागि लाइन नबसी खोप लगाउने व्यवस्था मिलाइएको बताउनुभयो। खोप केन्द्रमा त्यस्ता बिरामीहरू हुनुहुन्छ भने उहाँलाई चाहिँ उभिन नदिकन अगाडि लिएर लाइनमा बस्नु पर्दैन। हाम्रा स्वयंसेवक भाइहरू हुनुहुन्छ, उहाँहरूले अगाडि लगाएर नै उहाँलाई चाहिँ वेट नगर्ने हिसाबले त्यो खोप लगाउने कार्यक्रम व्यवस्था मिलाएका छौँ। काठमाडौँ महानगरपालिकाले स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै खोप लगाउने कार्यमा सहभागी हुन पनि सबैलाई आह्वान गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राजधानी विभागले इलेक्ट्रोनिक पासपोर्ट वितरणको तयारी थालेको छ। व्यक्तिगत डाटाको उच्च सुरक्षा सहित वितरण गरिने ई पासपोर्टले राजधानीका लागि घण्टौं लाइनमा बस्नुपर्ने सेवाग्राहीको बाध्यताको अन्त्यसँगै एमआरपी पासपोर्ट भन्दा सुरक्षित हुने विश्वास लिएको छ।
राहदानी विभागले कार्तिक अन्तिम साताबाट इलेक्ट्रोनिक पासपोर्ट वितरणको तयारी थालेको छ। हाल वितरण गरिएको एमआरपी पासपोर्ट भन्दा सुरक्षित हुने भएकाले विभागले अत्यावश्यक बाहेक अन्यलाई यी पासपोर्टका लागि कुर्न पनि आग्रह गरेको छ। इलेक्ट्रोनिक पासपोर्ट अर्थात् ई पासपोर्ट एउटा त्यस्तो पासपोर्ट हो जहाँ पासपोर्टमा एउटा कम्प्युटर चिप्स राखिएको हुन्छ। माइक्रो प्रोसेसर चिप्सले व्यक्तिको सम्पूर्ण डाटा स्टोरेज गरेर राख्छ र मेसिनमा राखेपछि सम्पूर्ण विवरण अध्ययन गर्न सकिनेछ। यो माइक्रो प्रोसेसरमा बायोमेट्रिक डाटा अर्थात् रेटिनाको नमुना, फिङ्गरप्रिन्ट र फोटो समेत राखिएको हुन्छ। पासपोर्ट बाहेक व्यक्ति सही हो कि होइन भनेर पत्ता लगाउन पनि यस्तो प्रकृतिको पासपोर्ट पछिल्लो समय अपरिहार्य भएको छ। यसमा व्यक्तिगत डाटाको सुरक्षासहित वितरण हुने यी पासपोर्टमा विद्युतीय चिप र एन्टेना समेत जडान गरिने तथा अन्य बायोमेट्रिक विवरण समावेश गरिने विभागको भनाइ छ। यी विवरण राखेर चिप लक गरिसकेपछि सूचना कसैले थपगढ वा फेरबदल गर्न नसक्ने भएकाले यो सुरक्षित र भरपर्दो हुने राहदानी विभागले जनाएको छ। यस प्रकारको पासपोर्टबाट व्यक्तिको जानकारी सम्बन्धित निकायबाट अधिकार प्राप्त अधिकारी बाहेक कसैले हेर्न नसक्ने र व्यक्तिगत विवरणको दुरुपयोग नहुने विश्वास लिइएको छ। हामीले चाहिँ थम्ब प्रिन्टलाई दायाँ बायाँ दुईटा औँलाको थम्ब प्रिन्ट राखेर त्यो पनि चिप्समा हामी स्टोर गर्छौँ। त्यस कारणले हामी आइकेओको मेम्बर भएको कारणले त्यो इन्फर्मेसन चाहिँ आइकाओ मेम्बर जति सबै कन्ट्रीहरूमा जान्छ र मान्छेलाई फोटोबाट मात्रै अथवा उसको नाम जन्ममितिबाट मात्रै पहिचान गर्न गाह्रो भयो भने त्यो बायोमेट्रिक इन्फर्मेसन पनि जैविक विवरण पनि मान्छेलाई खोलेर हेर्न सक्छ सम्बन्धित अध्यागमन अधिकृतले। त्यस कारणले गर्दाखेरि मान्छे त्यही हो भनेर सुनिश्चित गर्न सक्छ कुनै पनि अध्यागमन पोइन्टमा। त्यस कारणले यो बढी सुरक्षित भरपर्दो र मानिसले दुःख नपाउने खालको राहदानी हो। त्यस कारणले यो अहिलेसम्म संसारमा जारी भइराखेको अन्तिम पुस्ताको अहिले चालु रहेको पुस्ताको राहदानी हो। यी पासपोर्टका लागि अनलाइनबाटै फारम भर्न सकिने हुँदा फारम बुझाउनकै लागि लाइन बस्नुपर्ने झन्झट पनि हट्नेछ। अनलाइनबाट भरेको फारम र डकुमेन्ट प्राप्त भएपछि आफूहरूले छापेर पठाइदिने भएकाले भिडभाड र लाइनको झन्झट नहुने विभागको भनाइ छ। विभागले हाल वितरण गरिरहेको एमआरपी पासपोर्ट पनि तत्काल नरोकिने जनाएको छ। यी पासपोर्टका लागि सम्पूर्ण तयारी पूरा भएपछि मात्र यसलाई प्रतिस्थापन गर्ने विभागको तयारी छ। चाहिँ हामी नोभेम्बरको 11बाट गो लाइभ गर्ने भनेको सर्वसाधारणलाई उपलब्ध गराउने गरी हामी जारी गर्ने प्रयत्नमा छौँ। त्यसको लागि अहिलेसम्म विश्वकै सबभन्दा छिटो ई पासपोर्ट जारी गर्ने, किनभने 2020को डिसेम्बर 21मा हामीले सम्झौता गरेका थियौँ। त्यो 11 महिना बिचमा अरू देशमा कुनै चाँडो भएको देशमा पनि 2 वर्षभन्दा बढी लागेको छ भनेर हामीलाई सम्बन्धित कम्पनीले भन्छ। त्यस कारणले हामीले यो नोभेम्बर 11मा गो लाइभ गर्न सक्यौँ भनेदेखि त्यो पछाडि सर्वसाधारणले त्यो विद्युतीय राहदानी पाउन सक्छन्। राहदानी विभागले आइडिमिया आइडेन्टिटी नामक फ्रेन्च कम्पनीलाई 2 अर्ब 47 करोड 67 लाखमा गत कार्तिकमा एक पासपोर्ट छाप्ने जिम्मेवारी दिएको थियो। कम्पनीले जिम्मेवारी पाएको 3 वर्षभित्र 20 लाख ई पासपोर्ट छाप्नेछ। हाल विभागबाट दैनिक 200 बढी एमआरपी पासपोर्ट वितरण हुँदै आएको छ। क्यामेरामा अमर राउतका साथमा अप्सरा गौतम, काठमाडौँ। शुक्रबार देशभर थप 764 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा 10,688 जनामा गरिएको परीक्षणमा 764 जनामा संक्रमण पुष्टि भएको जनाइएको छ। सोही अवधिमा 10 जनाले ज्यान गुमाएका छन् भने 1033 जना निको भएका छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या पीसीआर विधिको परीक्षणमा 8,997 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 92,839 जना पुगेको छ। संक्रमित मध्ये 7,74,173 जनाको निको भएका छन् भने कुल 11,210 जनाको मृत्यु भएको छ। हाल देशभर 15,614 जना सक्रिय संक्रमित रहेका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। सामाजिक सुरक्षा भत्ता अब त्रैमासिक रूपमा वितरण हुने भएको छ। यसअघि रूपमा वितरण हुँदै
आएको सामाजिक सुरक्षा भत्ता अब त्रैमासिक रूपमा वितरण हुने भएको हो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077ले चालू आर्थिक वर्ष 2078-79 देखि सामाजिक सुरक्षा भत्ताको निकासा त्रैमासिक रूपमा हुने व्यवस्था गरेको छ। सोही नियमलाई चालुबाट कार्यान्वयनमा ल्याइने भएको हो। विभागले सबै स्थानीय तहलाई यस प्रकारको व्यवस्था मिलाउन भनेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार अहिले देशभर सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको संख्या 34,65,713 जना रहेको छ। सरकारले सामाजिक सुरक्षामा वार्षिक 1 खर्ब रुपैयाँ खर्च गर्ने लक्ष्य राखेको छ। सरकारले चालू आर्थिक वर्षको बजेट अध्यादेशबाट सामाजिक सुरक्षा भत्ता वृद्धि गरेको छ। चालू आर्थिक वर्ष 2078-79 को पहिलो किस्ता बुझ्ने नागरिकले बढेको सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नेछन्। बजेट मार्फत सरकारले वृद्ध भत्ता 4,000 र अन्य सबै प्रकारका सामाजिक सुरक्षा भत्तामा 33% को वृद्धि गरेको हो। बढेको सामाजिक सुरक्षा भत्ता अनुसार अब 70 वर्ष पुगेका सबै ज्येष्ठ नागरिकले मासिक 4,000 रुपैयाँ प्राप्त गर्छन्। साबिकको कर्णाली अञ्चलका जिल्ला र देशभरका दलित समुदायका 60 वर्ष उमेर पुगेका सबै नागरिकले मासिक 2,660 रुपैयाँ प्राप्त गर्नेछन्। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेताहरूको सत्ता लिप्साका कारण सरकार गठन भएको 3 महिनामा मात्रै मन्त्री परिषदले पूर्णता पायो। सत्ता लिप्साको राजनीतिक कुसंस्कारबाट छिटो मुक्त हुन आवश्यक। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्री देउबाको सिफारिसमा मन्त्री परिषद नियुक्ति, हेरफेर र कार्यविभाजन, नवनियुक्त मन्त्रीहरूले लिए पद तथा गोपनीयताको शपथ। 10 बुँदे सहमतिलाई निर्जीव ढङ्गले नबुझ्न एमाले महासचिव पोखरेलको आग्रह। पार्टी विभाजनको विपक्षमा उभिने नेता कार्यकर्ताहरूलाई समेटेर अघि बढाउनु पर्नेमा जोड। सरकारले प्रस्तुत गरेका 2वटा विधेयक फिर्ताको प्रस्ताव प्रतिनिधि सभामा बहुमतले स्वीकृत। विधेयक फिर्ताको नेकपा एमालेको विरोध। न्याय माग्दै बाँकेको नेपालगञ्जदेखि पैदल काठमाडौँ आइपुगेका महिला तथा अधिकार कर्मीहरूको माइती घरमा धर्ना। न्यायका लागि केन्द्र सरकारको ध्यानाकर्षण। यस वर्षको नोबेल शान्ति पुरस्कार 2 जना पत्रकारलाई। अभिव्यक्ति स्वतन्त्रताको आदर्शमा उभिएका सबै पत्रकारहरूको प्रतिनिधित्व गर्ने नोबेल कमिटीको भनाई। र ए डिभिजन राष्ट्रिय फुटसल लिगको उपाधि स्पोर्ट्स क्यासल फुटसल क्लब पोखरालाई फाइनलमा शङ्खमूल फुटसल 4-2 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।